हेलो साथीहरु, दर्शन नमस्ते। सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा सहित यो भिडियो स्टार्ट गरेको छु। अहिले चाहिँ बिहानको 5:44 गयो। म चाहिँ अहिले अब जानको लागि रेडी भएको छु। मैले इन ड्राइभर मगाएको छु, अब इन ड्राइभर आउँदैछ, जानुपर्छ। म चाहिँ गाडी चढेर नि हिँडिसकेँ। जडीबुटीको चोकमा आइसकेको छु। अब गाडी त्यहाँ कहाँ छ हेरेर जानुपर्ने हुन्छ। उतै हो गाडी रहेछ जस्तो, त्यही होइन त हो नि। ए, दुइटा छ कि एउटा राखिदिनु है। यहाँ चाहिँ अहिले गाडी पेट्रोल भर्न रोकेको छ। बाटैमा खरायो भिडो। यो देखिएको चाहिँ चिलाउने, अनि हो त बिचमा देखिएको चाहिँ तिलबारी।
हाम्रो स्कुल चाहिँ वहाँ देखिरहेको छ, वहाँ परपट्टि त देखिएको सेतो सेतो भवन चाहिँ हाम्रो स्कुलमा छ। हामी चाहिँ यहाँ बिचमा छौँ। मौत को छू के टक से वापस आ सकता।